एबिसी सेन्ट्रल जोनको लगातार दोस्रो पटक फाइनलमा पुगेका छौँ हामी होइन, त्यसको लागि सुरुमा त बधाई। कतिको च्यालेन्जिङ रह्यो फाइनल पुग्नसम्म? अब हामीले चाहिँ एसियन सेन्ट्रल जोनको तयारी पश्चात हामी बङ्गलादेशमा आएर ओपनिङ गेम चाहिँ श्रीलङ्काको विरुद्ध खेल्नुपर्ने अवस्था भयो र हामीसँग नयाँ खेलाडीहरूको समीकरण भएको र अब स्थान परिवर्तनका कारणले गर्दाखेरि र श्रीलङ्कालाई जित्नुपर्ने दबावका कारणले गर्दाखेरि हामीले पहिलो खेल चाहिँ 5 सेटमा गएर हामी आफ्नो पक्षमा पार्न सफल भयो र 5औं सेटमा गएर श्रीलङ्का जस्तो एकदमै राम्रो अब्बल टोलीले पराजित गर्दाखेरि खेलाडीको उच्च मनोबल पनि भयो र आगामी दिनहरूमा जुन म्याचहरू हामीले विपक्षीहरूसँग खेले र त्यो बिस्तारै हामीसँग भएका कमी कमजोरीलाई सुधार्दै र उत्कृष्ट प्रदर्शन गर्दै हामीले यो लिग चरणमा भएका सबै खेलहरूलाई सिधा सेटमा पराजित गरेर फेरि हामी फाइनलमा प्रवेश गरेका छौँ र अहिले खेलाडीहरू र टिमहरूको स्तर धेरै माथि आएको महसुस भएको छ। यद्यपि हाम्रो टिम पनि माथि आएको छ र विपक्षी टिमहरूको श्रीलङ्का उज्बेकिस्तान किर्गिस्तानको टिमहरू भनेको हाम्रै हारारीमा अझ हामीभन्दा कुनै टिमहरू माथि पनि छ हाइटको हिसाबले, ट्यालेन्टको हिसाबले, एभरेज रिचको हिसाबले, ब्लकको र सर्भिस स्किलले फुल्ली पनि अब हामीभन्दा कोही अब्बल भएको हामीले पाएँ र हामीले एउटा खेलाडीको उच्च मनोबल र योभन्दा पहिला टाइटल जितेको कारणले गर्दाखेरि पनि फेरि हामीले जसरी पनि दोस्रो पटक यो टाइटललाई आफ्नो पक्षमा पार्नुपर्छ भन्ने एउटा उच्च मनोबलका साथमा कोर्टमा उत्रेर हामी अहिलेसम्म सफलता पाएका छौँ र हामी भोलिको फाइनल खेल पनि हामी जित्छौँ भन्ने मात्र भएको छ। नेपालमा जुन किसिमको तयारी हामीले गरेका थियौँ र त्यो अपेक्षा अनुसार चाहिँ हामी मेन्टली हामी कतिको पावरफुल थियौँ कि हामी यो पटक फाइनलमा पुग्छौँ भनेर। हामीले पहिला यो एसियन च्याम्पियनसिपको लागि जुन 2 महिना जति तयारी गऱ्यौँ र त्यसपछि घरेलु प्रतियोगिताहरू खेलिसके पश्चात 15 दिनको जुन यो फेस्टिभलका कारणले गर्दाखेरि पेसी व्यस्त भएको थियो, त्यो अलिकति हामीलाई के समस्या आएको थियो भने हामी 1-1.5 महिनाको ट्रेनिङ टाइममा हामी फिजिकली आफ्नो लयमा फर्किन सक्छौँ कि सक्दैनौँ भन्ने एउटा चाहिँ चिन्ता सताएको थियो र नेपाल भलिबल सङ्घले महिलाको टिमलाई चाहिँ करिब पुरुषको भन्दा 1 हप्ता पहिला नै पर्सेन्टमा राखिसकेको थियो र हामीले चाहिँ अब यो प्रतियोगितामा यो 40-45 दिनको ट्रेनिङमा पनि हामीले राम्रो गर्छौँ भन्ने मानसिकताका साथमा होल प्लानका साथमा हामीले ट्रेनिङलाई अगाडि बढाएका थियौँ र अहिले जुन नयाँ टिमहरूको चाहिँ आगमन भयो उज्बेकिस्तानको किर्गिस्तान पोसालै राम्रो थियो, अहिले पनि यद्यपि राम्रो भएर आएको छ। श्रीलङ्कालाई हामीले चाहिँ साउथ एसियन गेममा पराजित गरेको हुनाले पनि श्रीलङ्का पनि अब नेपालले हामीलाई पराजित गरेको भनेर राम्रो प्रिपरेसन गरेर आएको थियो, त्यसले गर्दाखेरि हामीलाई चाहिँ पोर्सालको जस्तो सहज नै लागेको थिएन। तथापि हामीले चाहिँ यो हामीभन्दा अब्बल टिमहरू र हाम्रै हारेको टिमहरूलाई पनि हामीले सिधा सेटमा हराएर फाइनल पुग्न चाहिँ सफल भयो। यो पटकको टिम सिलेक्सन जुन किसिमले तपाईँले अलिकति च्यालेन्ज लिएर नयाँ प्लेयरलाई बढी मौका दिनुभएको थियो, त्यो चाहिँ अहिले आएर चाहिँ मैले सही टिम बनाएछु भन्ने लागेको ग्रुप? अब हामी कोचेसहरूले चाहिँ नेपालको टिमलाई राम्रो बनाउनुको लागि र अन्तर्राष्ट्रिय स्तरमा सफलता हासिल गर्नुको लागि फोकसिङ गर्ने हो। अब पुरानो खेलाडीले खेलुन्जेलसम्म खेल्यो, उनीहरूले राम्रो प्रदर्शन गरेर उनीहरूलाई ससम्मान एउटा चाहिँ यो भलिबलकै प्रोफेसनमा लाग्ने गरेर मोटिभेसन गरेर हामीले सम्झाएर बुझाएर नै हामीले उहाँहरूलाई विश्राम दिएका हौँ र अब नयाँ खेलाडी र पुरानो खेलाडीको मिश्रणले नै भलिबल डेभलपमेन्ट भएको चाहिँ महसुस हुने कुरा हो। त्यसले गर्दाखेरि अब हामीले मेरो कोचेसको पोइन्ट अफ भ्यूबाट एउटा कोचले आफ्नो टिमलाई राम्रो बनाउनुको निम्ति पेसा र राष्ट्रप्रति पूर्ण वफादार भएर लाग्नुपर्ने हुन्छ। अब त्यसमा कसैको दबाब र प्रभावमा नपरेर मैले जे गरेँ त्यो चाहिँ राम्रै गरेँ जस्तो लाग्छ, किनभने हामीले अब एसियन गेम आउँदैछ, फेरि साउथ एसियन गेममा हामीले इन्डियासँग हामीले योभन्दा पहिला 5औं सेटमा हारेको थियो, उसलाई डिफिट गर्नु छ भने अहिलेदेखि नै हामीले नयाँ र पुरानो खेलाडीहरूको मिश्रणलाई अगाडि बढायो भने 1-1.5 वर्षपछिको जुन च्यालेन्ज छ त्यसलाई चाहिँ डिफिट गर्नलाई चाहिँ हामीले प्रयास गर्ने हो। त्यसले गर्दाखेरि अब योभन्दा पहिलाको साउथ एसियन गेम र सेन्ट्रल एसियन गेममा पनि 6-7 जना पुरानो खेलाडीहरू परिवर्तन भएको थियो र अहिले पनि 6-7 जना खेलाडीहरू परिवर्तन भएको छ। यसले नेपालको भलिबल खेलाडीमा एउटा चाहिँ अब हामीले पनि खेल्न पाउँछौँ भन्ने एउटा नयाँ ऊर्जा प्रदान भएको छ नयाँ खेलाडीमा, भने अर्कोमा अब नेसनल टिममा गएपछि हामीले चान्स पाएपछि हामीले चाहिँ प्रदर्शन गरेर आफूलाई अब्बल साबित गर्छौँ भन्ने पनि देखाएको छ। तपाईँले हेरिराख्नु भएको होला नयाँ खेलाडीले पनि अहिले उच्च प्रदर्शन गरेको छ पहिलो प्रतियोगितामा, त्यसले गर्दा हामी मौकाको पर्खाइमा हुन्छौँ र त्यो मौका यदि कोचले र एसोसिएसनले दिएको खण्डमा राष्ट्रलाई जहाँ पक्कै पनि फाइदा हुन्छ जस्तो मलाई लाग्छ। अब हाम्रो पहिलो म्याच नै श्रीलङ्का विरुद्ध थियो, अब यो टुर्नामेन्टको एउटा फेभरेट टिम पनि थियो श्रीलङ्का होइन, तर त्योभन्दा अगाडि तपाईँले अब श्रीलङ्कासँग हारे पनि हामी अरू टिमसँग उत्कृष्ट प्रदर्शन गरेर फाइनल पुग्ने लक्ष्य राखेका थियौँ भने भन्नुभएको थियो, तर श्रीलङ्कासँग चाहिँ कतिको च्यालेन्ज थियो साँच्चैकै भन्दा टिमलाई चाहिँ श्रीलङ्का विरुद्ध जित्नका लागि चाहिँ?
अब हाम्रो म्याच पनि कस्तो हिसाबले राखिदियो भने अब श्रीलङ्का पनि अब्बल टिम नै हो, श्रीलङ्का किर्गिस्तान अनि हाम्रो त्यो चारवटा टिम नेपाल र उज्बेकिस्तान उस्तो उस्तै टिम हो। त्यो त्यो टिमहरूलाई हामीले चाहिँ अब बिच बिचमा कमजोर टिमहरूसँग राखेर त्यस्तो प्रकारले टाइसिट बनाइदिएको भए हामीलाई पनि अलिकति सहज हुन्थ्यो, तर नेपाल र श्रीलङ्काको म्याच नै उद्घाटन म्याच राखेको हुनाले र हामीलाई यो ग्राउन्डसँग पनि त्यति एडजस्टमेन्ट नभएको अवस्था भएको हुनाले र नेपालमा धेरै चिसो अब यहाँ चाहिँ अलिकति गर्मी यो वातावरण हिसाबले पनि हामी एडजस्ट नभएको हुँदा र हामीले श्रीलङ्कालाई जितेर नै अगाडि बढ्नुपर्ने एउटा एकदमै दबावपूर्ण स्थितिमा हामीले त्यो खेल्न परेको हुनाले हामीले पहिलो 2 सेट लगातार गुमायौँ। तथापि मलाई पूर्ण विश्वास थियो कि हामी जसरी पनि टिममा फर्किन्छौँ गेममा फर्किन्छौँ, खेलाडीलाई एकदमै तपाईँको चाहिँ धैर्यताका साथमा सम्हालेर हामीले त्यो त्यो म्याचलाई प्रतियोगिताको पहिलो उद्घाटन म्याचलाई हामीले आफ्नो पक्षमा पार्न सफल भयौँ र त्यसपछिका खेलहरू भने हामीले त्यति अप्ठ्यारो चाहिँ भएन। यद्यपि किर्गिस्तान उज्बेकिस्तानहरूलाई हामीले स्टेट 3 हाने पनि उनीहरू पनि टिम नराम्रो चाहिँ होइन, धेरै राम्रो हो, तर हाम्रो खेलाडीको उत्साह र हाम्रो खेलाडीको उच्च मनोबलका साथमा खेल प्रदर्शन गर्दाखेरि हामीले त्यो रिजल्ट आफ्नो पक्षमा पार्न सफल भयो। अब फाइनल जित्ने चाहिँ सम्भावना कति पर्सेन्ट छ ठ्याक्कै भन्दाखेरि? अब अहिले हामीले विपक्षीलाई धेरै कमजोर चाहिँ ठान्नु हुँदैन किनभने यो खेल हो, खेलमा अब त्यो दिनको कस्तो अवस्था हुन्छ भन्ने कुरा हो, तर खेलाडीको पोइन्ट अफ भ्यूबाट र कोचेसको पोइन्ट अफ भ्यूबाट हामी अहिलेसम्म कुनै पनि खेलसँग पराजित भएका छैनौँ र हामी चाहिँ उच्च मनोबलका साथमा फाइनल जित्छौँ भन्नेमा एकदमै 100% नै आशावादी छौँ। तथापि हामीले हाम्रो प्रतिद्वन्दी जो फाइनलमा पुगेको छ उसलाई हामीले कमजोर आकलन गरेका छैनौँ, त्यो त्यसलाई जित्नको लागि हामी चाहिँ एकदमै प्रयासरत छौँ, उनीहरूका विक पोइन्टहरू स्ट्रङ पोइन्टहरूलाई हामी निहालिराखेका छौँ र त्यो चिजहरू हाम्रो टिममा लागु गरेर त्यसको स्कोडिङ गरेर हामी भोलि फाइनलमा एकदमै उच्च मनोबलको साथमा उत्रिन्छौँ र हामीसँग भएको स्ट्रङ पोइन्टहरूलाई हामी त्यहाँ लागु गर्दै फेरि एकपटक नेपाललाई दोस्रो पटक सेन्ट्रल एसियन जोनमा भएको यो चाहिँ प्रतियोगिताको गोल्ड मेडल राष्ट्रलाई दिलाउनको लागि खेलाडीहरूको तर्फबाट र हाम्रो कोचेसहरूको तर्फबाट जति सक्दो हामी प्रयासरत गरेका छौँ र हामीले चाहिँ अरू अपोनेन्ट टिमलाई कमजोर चाहिँ ठान्नु हुँदैन, त्यसले गर्दाखेरि 100% भन्ने केही पनि हुँदैन जस्तो लाग्छ मलाई, तर पनि खेलाडीहरूको मनोबल चाहिँ एकदम उच्च भएकोले गर्दाखेरि हामी फाइनल चाहिँ सहजै जित्छौँ जस्तो मलाई लागेको छ। अब यसअघि पनि उज्बेकिस्तानलाई हराइसकेको भएको कारणले ओभर कन्फिडेन्स भन्ने त हुँदैन होला नि? त्यो ओभर कन्फिडेन्स त मैले कसै खेलाडीलाई गर्न नै दिएको छैन किनभने हामी चाहिँ श्रीलङ्कासँग 2 सेट हारेर पनि 3 सेट हामीले जितेका छौँ, त्यो लेसन पनि खेलाडीहरूसँग छ र उज्बेकिस्तानले श्रीलङ्कालाई अब 2 सेट सुरुको उज्बेकिस्तानले जितेर 3 सेट 2 सेट फेरि उनीहरूले जितेर 5औँ सेट जितेको पनि अनुभव हामीहरूको अगाडि नै छ, त्यसले गर्दाखेरि कुनै पनि खेललाई खेलाडीलाई अब हामीले विपक्षीलाई कमजोर ठान्नु हुँदैन, त्यसले गर्दा त्यसमा पनि हाम्रो फाइनल खेल त्यसपछि कुनै खेलै छैन, फाइनल खेलमा जुन खेल जितेर हामीले गोल्ड मेडल भित्रेका छौँ त्यो खेलको लागि कुनै पनि खेलाडीले अन्डर एस्टिमेट गर्ने सहजै जित्छौँ भनेर ओभर कन्फिडेन्स गर्ने वातावरण चाहिँ छैन किनभने सबै खेलाडीहरू आफ्नो ठाउँमा सिरियस। अब प्लेयरमा त्यो इन्जुरीको समस्या त छैन होला नि होइन? ठ्याक्कै इन्जुरीको समस्या त छैन, अब हाम्रो चाहिँ अलिकति केही कुराहरूमा अलिअलि समस्या छ अब, तर त्यस त्यस्तो मेजर इन्जुरी चाहिँ कसैको पनि छैन, सबै एकदमै तयार, मेन्टली रूपमा एकदमै तयार छ, फिजिकली पनि राम्रै छ, पहिला 2-4 जना खेलाडी इन्जोर थियो अहिले रिकभरी भइसकेको छ। हुन्छ गुरु, समयको लागि धन्यवाद, बेस्ट अफ लक फर फाइनल। हस् हस् थ्याङ्क यू।